नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव अगावै प्रधानमन्त्री बन्न उम्मेदवार बनेको दावी गरेका कांग्रेस महामन्त्री गगन थापा अन्ततः संसदीय दलको नेतामा प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नका लागि तयार भएका छन्। थापाले संसदीय दलको चुनाव जित्लान् हार्लान् त्यो अर्को विषय हो, तर कांग्रेसभित्र संस्थापनेतर समूहको आन्तरिक एकीकरण र कांग्रेस स्तरमा यसले दिने सन्देश भने पक्कै नयाँ हुनेछ। पार्टी सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका शेखर कोइराला र थापासँगै महामन्त्रीमा चुनाव लडेका विश्वप्रकाश शर्मा, मिनेन्द्र रिजाल र प्रदीप पौडेलको समर्थन आफैमा पुस्तान्तरणका लागि नयाँ बहसको विषय बन्न सक्छ। दलको नेतामा को चयन होला, सरकारले नेतृत्व कसले गर्ला, यो भोलिको परिणाम पछि खुल्दै जान्छ। तर परिवर्तन र विकासको लामो प्रतीक्षामा रहेका जनताका लागि भने राजनीति सुधारको बाटोमा लागेको सन्देश पक्कै दिनेछ। छैठौं पटक प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा बोकेका देउवासँग प्रतिस्पर्धा सामान्य त नहोला नै, तर यसले राष्ट्रिय राजनीति र अन्य दलका युवा नेताहरूमा दबाव भने अवश्य नै पार्नेछ। बुढा र पाका नेताहरूको रजगजले थिलो थिलो पारेको राजनीतिमा थापाको जित वा हार दुवैले दूरगामी अर्थ राख्नेछ। माननीय ज्यू, राजनीतिमा युवा हस्तक्षेपको विषयमा बहस छलफल धेरै भए। अब नेता युवाले तपाईको पार्टीमा हिम्मत गरेका छन्। गुट विरासत र सम्बन्धलाई एक ठाउँ राखेर मुलुकको राजनीतिलाई नयाँ सन्देश दिन अहिले आँट नगरे कहिले गर्ने। अब न्यूज 8 का हेडलाइन्स। कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउवा र महामन्त्री थापा बीच प्रतिस्पर्धा हुँदै बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुने। नेपाली कांग्रेसबाट निर्वाचित भएको सांसद साथीहरूले भोलि बिहानको निर्वाचनमा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छन्। तत्काल सरकारमा नजाने एमाले अध्यक्ष ओलीको भनाई, गठबन्धनले गरेको राजनीति अपवित्र भएको आरोप, गलत अभ्यास विरुद्ध लड्ने चेतावनी। कसले प्रधानमन्त्री म पनि छोड्दिन भने अरे यस्तै कुरामा सरकार गठन अल्झियो। रासपा सस्तो लोकप्रियताका लागि राजनीतिक स्टन्टमा व्यस्त, पार्टीको सैद्धान्तिक पक्ष कमजोर हुँदा ठूला दलको उपेक्षा। हाम्रो त सिस्टम भन्दा एक कदम बाहिर, एक कदम पनि एक छाउँ पनि बाहिर जाँदैन। नेपाल T20 क्रिकेट लिग शुक्रबारबाट सुरु हुँदै 6 फ्रेन्चाइज टोली सहभागी हुने। उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स भिड्ने। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच प्रतिस्पर्धा हुने भएको छ। कांग्रेस संसदीय दलका लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म निर्वाचन हुँदैछ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा सभापति देउवा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गराएका थिए। सभापति देउवाको प्रस्तावक रामचन्द्र पौडेल र समर्थक पूर्णबहादुर खड्का रहेका छन्। यस्तै महामन्त्री थापाको प्रस्तावक नेता शेखर कोइराला बनेका छन् भने समर्थकमा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल रहेका छन्। कांग्रेसमा संस्थापनेतरसम्ममा प्रधानमन्त्री धेरै आकांक्षी भए पनि थापाको नाममा सहमति जुटेको हो। नेता शेखर कोइरालाले प्रधानमन्त्रीका लागि तीव्र आकांक्षा देखाएका थिए। आफ्नो समूहका नेताहरूको दबाव र 15औं महाधिवेशनमा सभापतिका लागि सहयोग लिने शर्तमा उनले थापालाई प्रस्ताव गरेका हुन्। यसअघि प्रधानमन्त्रीमा दावी गर्दै आएका वरिष्ठ नेता पौडेल र नेता प्रकाशमान सिंहले भने देउवालाई नै साथ दिएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्व र रूपान्तरणका लागि गगन थापालाई संसदीय दलको नेता प्रस्ताव गरेको बताएका छन्। थापाको प्रस्तावक रहेका कोइरालाले आगामी पार्टी सभापतिका लागि भएको भनिएको सहमतिको विषयमा भने भविष्यका दिनहरूलाई हेर्दै अघि बढ्ने बताएका छन्। धेरै छलफल भयो, साथीहरुसित पनि छलफल गर्नु पर्यो र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र तपाईको निरन्तरताको उसलाई राखेर हामीले गगनजीलाई गरेको।
प्रधानमन्त्रीका लागि दाबी गर्दै आएका कोइरालाले मंगलबार थापालाई दलको नेतामा प्रस्ताव गरेका थिए। यस्तै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले देशमा स्थायी शान्ति निर्माणका लागि शेरबहादुर देउवाको विकल्प नभएको बताएका छन्। प्रतिपक्षी एमालेलाई समेत साथमा लिएर जाने त्यो क्षमता, त्यो अनुभव, त्यो सबै खालको चाहिँ मिलाउन सक्ने कला सबै कारणले अहिलेको बेलामा पार्टीका आदरणीय सभापति शेरबहादुर देउवा नेपाली कांग्रेस संसदको नेताको लागि उपयुक्त हुनुहुन्छ। त्यसको हामीले अत्यन्त ठुलो उपयोग गरेर अघि मैले भनेको एजेन्डालाई पार गर्दै मुलुकलाई अगाडि लिएर जाने। त्यसैगरी कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै पनि दलले बहुमत नल्याएको अवस्थामा परिपक्व नेतृत्वको आवश्यकता रहेकोले देउवाको विकल्प नभएको बताए। यो आयुको सिद्धान्तमा चल्दैन। जुन बेला जस्तो खाले नेतृत्वको आवश्यकता पर्छ त्यही हिसाबबाट पार्टीमा नि मन्थन हुन्छ, संसदीय दलले मन्थन गर्छ। यस्तै दलहरूसँग मिलेर सरकार बनाउने गुण, कला र अनुभव देउवासँग मात्रै रहेको महतको भनाइ छ। कांग्रेस संसदीय दलको नेताका लागि बुधबार निर्वाचन हुँदैछ। लामो रस्साकसी र अन्योलका बीच दलको नेतामा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच प्रतिस्पर्धा हुँदैछ। अङ्क गणितका आधारमा बलियो देखिएका देउवा र परिवर्तन सहितको रूपान्तरणको नारा बोकेका महामन्त्री थापा बीचको यो प्रतिस्पर्धाले कांग्रेसको भविष्यमा कस्तो मोड ल्याउला त? एक रिपोर्ट। नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा संस्थापन पक्षबाट उम्मेद्वार बन्ने निश्चित थियो, तर संस्थापन इतरले के निर्णय गर्ला भन्ने प्रतीक्षाको विषय थियो। एउटै खेमाका डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच समझदारी भइसकेको अवस्था थिएन। गगन निर्वाचन अगावैबाट संसदीय दलको नेता बन्ने दौडमा प्रष्ट थिए, तर शेखरले गगनलाई खुलेर समर्थन गरिसकेको अवस्था थिएन। अन्ततः शेखरको साथ गगनले पाए र इतर पक्षबाट संसदीय दलको नेताको उम्मेद्वार बने। देउवाले पनि वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गर्दै मंगलबार आफ्नो उम्मेदवारीलाई औपचारिकता दिए। दिउँसो करिब 2:30 बजेतिर हँसिलो मुद्रामा शेरबहादुर र गगन दुवैले एकैसाथ मनोनयन दर्ता गराए। कांग्रेसका नवनिर्वाचित सांसदहरूको बाक्लो उपस्थिति देखिँदा आफूलाई प्रधानमन्त्रीको दावेदार बताउने प्रकाशमान सिंह भने उपस्थित नै भएनन्। कांग्रेसमा पुस्तान्तरण र रूपान्तरणको एजेन्डाका साथ उम्मेदवारी दिएका थापालाई महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेलले समेत साथ दिएका छन्। मनोनयन दर्तापछि प्रतिक्रिया दिँदै थापाले परिवर्तनलाई नारामा मात्र सीमित नगरी व्यवहारमा उतार्नका लागि सोचेर मतदान गर्न सांसदहरूलाई आग्रह गरे। यो अहिलेको संसदीय दलको निर्वाचन भनेको पार्टीको आन्तरिक निर्वाचन होइन। हामी प्रत्येक जो यहाँ मतदाता भएर आएका छौँ, पार्टीका सदस्यहरूले छानेर हामी मतदाता भएको होइन, हामी आम जनताले छानेर मतदाता भएको। त्यसैले यो बेलामा मत हाल्ने सांसद हो, तर सांसदले प्रतिनिधित्व जनमतको गर्नुपर्छ। सांसदले प्रतिनिधित्व आफ्नो निर्वाचन क्षेत्रको आम मतदाताको गर्नुपर्छ। यो बेलामा आम मतदाताहरूको आवाज के छ, आम मतदाताहरूको माग के छ, उनीहरू के चाहन्छन् भन्ने कुराको उचित प्रतिनिधित्व नेपाली कांग्रेसबाट निर्वाचित भएको सांसद साथीहरूले भोलि बिहानको निर्वाचनमा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। यता संस्थापन पक्षले भने देशको राजनीतिक स्थायित्व र गठबन्धनको समर्थन सहित सरकार निर्माणका लागि देउवाको उम्मेदवारी रहेको बताएका छन्। अहिले नेपाली कांग्रेस पार्टीको बहुमत छैन। गठबन्धन गरेर अरू दललाई समेत जोडेर हामीले सरकार निर्माण गर्नुपर्छ। त्यसको लागि सबैलाई जोड्न सक्ने परिपक्व राजनीतिक सङ्केतलाई राम्रोसित बुझ्न सक्ने त्यस्तो नेतृत्वको आवश्यकता छ र उहाँ पटक पटक यत्तिकै भएको होइन होला। केही गुणहरू नभइकन पटक पटक प्रधानमन्त्री यत्तिकै कसैले बनाउँदैन। कांग्रेसमा संस्थापन खेमाका 55 जना सांसद छन् भने संस्थापन इतरका गगन थापालाई समर्थन गर्ने 34 जना सांसद छन्। यसरी हेर्दा अङ्कगणितीय हिसाबले देउवा नै बलियो देखिन्छन्, तर 38 जना सांसद गगन पक्षको बैठकमै उपस्थित भएका थिए। दलको नेता चुनिने व्यक्ति स्वाभाविक रूपमा भावी प्रधानमन्त्री बन्ने हुँदा देउवा सहजै हार मान्ने मनस्थितिमा छैनन्। गत महाधिवेशनमा शेखर पक्षले देउवालाई विस्थापित गरेर कांग्रेसमा परिवर्तनको योजना बनाए पनि
सफल हुन सकेको थिएन। संसदीय दलमा पनि पुस्तान्तरणको एजेन्डाले अङ्कगणितको राजनीतिमा सिपालु देउवालाई पाखा लगाउन त्यति सहज छैन। गगनको पुस्तान्तरण र रूपान्तरणको एजेन्डा कति प्रभावकारी हुन्छ निर्वाचनले तय गर्नेछ। यसले काङ्ग्रेसको भविष्य र काङ्ग्रेसका सांसदले युवा पुस्तालाई दिने स्पेसबारे पनि प्रश्न पारिदिनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। नेकपा एमाले संसदीय दलको नेतामा केपी शर्मा ओलीलाई सर्वसम्मत चयन गरेको छ। मंगलबार पार्टी उपाध्यक्ष विष्णु पौडेलको प्रस्ताव र अर्का उपाध्यक्ष सुभाष नेङमाको समर्थनमा ओली सर्वसम्मत रूपमा दलको नेता चयन भएको उपाध्यक्ष पौडेलले बताएका छन्। दलको नेतामा चयन भएपछि ओलीले सांसदहरूलाई आफ्नो भूमिका प्रभावकारी रूपमा बनाउन निर्देशन दिएका छन्। प्रतिनिधि सभामा एमालेका 78 जना सांसद रहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि दलको नेता चयन गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनलाई राप्रपाले दलको नेता बनाएको छ। राप्रपाको प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी 14 सांसद रहेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको बताएका छन्। सत्ता गठबन्धनले सरकार गठनका लागि अनुचित, अपवित्र र फोहोरी अभ्यास गरिरहेको उल्लेख गर्दै ओलीले एमाले त्यसको विरुद्धमा रहेको बताए। उनले एमाले बाहेक अन्य दलसँग सरकार बनाएर के गर्ने भन्ने कुनै गन्तव्य नै नभएको टिप्पणी पनि गरे। कसले प्रधानमन्त्री म पनि छोड्दिनँ भने अरे यस्तै कुरामा सरकार गठन अल्झिएको छ। गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने हो। विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिरहेको छैन। सरकार बन्ने प्रयासहरू अहिले कसरी भइरहेछ? नेकपा एमाले बाहेक दलहरूको कुरा भन्ने हो भने अध्यक्ष ओलीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा निर्वाचन आयोगले निष्पक्ष र प्रभावकारी भूमिका खेल्न नसकेको आरोप पनि लगाए। बुथ क्याप्चर भएको ठाउँमा पनि पुनः निर्वाचन नगरेर आयोगले आफ्नो कर्तव्य बिर्सिएको आरोप समेत ओलीले लगाए। सम्मत र कर्तव्यनिष्ठ भूमिका पुरा गरे त्यस्ता निकायहरूले भन्न सक्ने अवस्था रहेन। धाँधली भएका ठाउँमा, बुथ क्याप्चर भएका ठाउँमा सबैलाई थाहा छ बुथ क्याप्चर भएको छ, प्रमाणहरू छन्, तर दोहोर्याएर निर्वाचन गरिएन। कार्यक्रममा ओलीलाई सबैभन्दा धेरै लोकप्रिय मत ल्याएको भन्दै सम्मान समेत गरिएको थियो। सञ्चार कर्म छाडेर पूर्णकालीन राजनीतिमा लागेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जनमत र त्यसपछिका श्रृङ्खलाहरू एकपछि अर्को गर्दै चर्चामै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले आफ्ना सांसदहरूलाई सञ्चार माध्यममा नबोल्न उर्दी जारी गरिन्छ त कहिले विभिन्न गोदामदेखि निर्माण आयोजना स्थलमा पुगेर सरकारवालासँग प्रगति विवरण मागिन्छ। अझ रोचक त के छ भने चुनाव नहुँदै संसदीय दलको नेताका लागि आह्वान नै गरियो। यस्तो क्रियाकलाप सर्वसाधारणको नजरमा राम्रो देखिए पनि राजनीतिक रूपमा भने लोकप्रियताका लागि गरिएका स्टन्टकै रूपमा अर्थ्याइने गरिएको छ। एक रिपोर्ट। उतार चढावपूर्ण जीवनबाट पूर्णकालीन राजनीतिमा होमिएका रवि लामिछाने नेतृत्वको पार्टीले राजनीतिक रूपमा प्रष्टधार समाइसकेको छैन। यसको पुष्टि दलका सांसदलाई सञ्चार माध्यममा नबोल्न गरिएको आग्रहले नै गर्छ। राजनीतिक विचार र दर्शनमा छलफल गर्न बाँकी रहेकाले सांसदले जथाभावी बोल्दा विवाद सिर्जना भएको भन्दै यस्तो गरिएको रासोपाको दाबी छ। लोकतान्त्रिक पद्धतिलाई अन्य दलभन्दा समुन्नत ढङ्गले प्रयोगमा ल्याउने रासोपाको योजनामा लागेको पहिलो धक्का नै सांसदलाई बोल्न नदिनु हो। तर यो तथ्यलाई सीधा स्वीकार्न रासोपा तयार देखिँदैन। सरकारमा जानको लागि हामीलाई वास्ता गरेनन् भन्ने विषय चाहिँ हामीलाई त्यति लाग्दैन। हामीलाई चाहिँ अब यदि अरू पार्टीहरू मिलेर सरकार बनाउनुहुन्छ भनेदेखि हामीलाई सरकारमा जानै छ भने हामीले चाहिँ लबिङ गरेका छैनौँ। यसरी चाहिँ बुझ्दाखेरि अरूले वास्ता गरेन भन्दा पनि हामीले चाहिँ लबिङ गरेका छैनौँ। लामिछाने सांसद निर्वाचित भएसँगै उनले विभिन्न आयोजनाको निरीक्षण गरे। उनले चितवनमा रहेको मल डिपोदेखि विभिन्न सरकारी कार्यालयमा पुगेर काममा किन ढिलाइ भइरहेको छ, यसको समाधान के हो लगायत प्रश्न मात्र गरेका छैनन्।
हिन्दी सिनेमामा जस्तै काम गर्न नसके जागिर नै छाड्न धम्की दिएका छन्। उनले नागरिकबाट गुनासो लिने र त्यसमाथि काम गर्ने भन्दै केही नयाँ गर्न त खोजेका छन्, तर उनले जे गरिरहेका छन् त्यो स्थानीय सरकारले गर्ने कामभित्र पर्छ। ओडा र पालिकाहरूले कसरी कार्य सम्पादन गरिरहेका छन् त्यसमा भन्दा बढी लामिछानेको ध्यान आफै आयोजनामा सहभागी हुने र निर्देशन दिनेमा देखिन्छ। धरानका मेयर हर्क साम्पाङ जस्तै लामिछाने पनि चितवनको रामनगरमा पानी ल्याउने भन्दै डोजर सहित उपस्थित भए। लामिछानेको यस्तो कदमपछि पत्रकार समेत रहेका उनका मित्र प्रेम बानियाले डोजर लिएर कुद्ने काम रोक्दै सिरियस बन्न अपिल नै गरे। उनले लामिछानेलाई स्टन्ट र स्कुपमा लागेको भन्दै जस खोज्नमा नलाग्न अनुरोध गरे। बानिया नेपाली पत्रकारितामा नयाँ अभ्यास गर्ने पात्रको रूपमा चिनिएका व्यक्ति पनि हुन्। उनले लामिछानेलाई नजिकको मित्र भएको भन्दै यस्ता सुझावहरू दिइराख्ने जिकिर गरेका छन्। संसदीय चुनाव अघि नै दलको नेताका लागि निवेदन माग गरेका लामिछाने अन्ततः आफै दलको नेता चयन भएका छन्। अझ उनकै दलमा समानुपातिक सांसदको नाम निर्वाचन आयोगमा पठाउने बेला बबन्डर नै भएको भन्दै केहीले पार्टी नै छाडे भने केही उजुरी दिने भन्दै सार्वजनिक बहसमै उत्रिए। तर लामिछाने आफै भने यसको बचाउ गर्दै आफैले पार्टीलाई झकझक्याउन आग्रह गरेको ओठे जवाब दिए। हाम्रो त विधिमा छ नि, हाम्रो त सिस्टमभन्दा एक कदम बाहिर, एक कदम पनि एक छाउँ पनि बाहिर जाँदैनौँ हामी, केही छैन। साथीहरूले खबरदारी पनि गर्नुभएको छ। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेपछि लामिछाने आफ्नो पार्टीलाई सरकारमा सहभागी गराउने ध्याउनमा छन्। ठूलो दलले अर्थपूर्ण रेस्पोन्स नदिएपछि उनी केही उपेक्षामा त परेका छन् नै, तर उनले आफूमाथि ध्यान केन्द्रित गराइराख्न फेरि कस्तो कदम चाल्छन्, कस्तो स्टन्ट र स्कुप रोज्छन् त्यो भविष्यमै थाहा हुनेछ। यद्यपि यस्ता खाले स्टन्ट र स्कुपले न उनको पार्टीलाई राहत मिल्नेछ न परिवर्तनको आशासहित मत दिएका मतदातालाई नै। संघीय सांसदको काम, कर्तव्य र अधिकार बारे पार्टीका सांसदलाई प्रशिक्षण दिने वा व्यक्ति स्टन्ट खोज्दै मिडिया कन्टेन्ट बन्ने त्यो लामिछाने र रासोपामै सर्वाधिकार रहनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री दाबीका लागि आह्वान गरिसकेकी छन्, तर सत्ता गठबन्धनभित्रका दलहरू भने कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपतिमा केन्द्रित भएका छन्। मन्त्री परिषदको सल्लाह, सुझाव र सिफारिसमा मात्र काम गर्ने राष्ट्रपतिका लागि दलहरूले किन मरिहत्ते गरिरहेका छन्? राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको संविधानको पालना र संरक्षण गर्नु हो, तर नेपालमा भने सेरेमोनियल राष्ट्रपति शक्तिशाली बनिरहेको देखिन्छ। एक रिपोर्ट। आम निर्वाचनपछि राजनीतिक दलहरूको ध्यान कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपतिमा छ। प्रतिनिधि सभामा कुनै पनि गठबन्धनको स्पष्ट बहुमत नआएपछि आगामी दिनमा राष्ट्रपतिको भूमिका झनै बढ्ने देखेकाले दलहरूले राष्ट्रपति केन्द्रित बनेका हुन्। संसदको सबैभन्दा ठूलो दल कांग्रेस राष्ट्रपति र प्रधानमन्त्री दुवै पद लिने दाउमा छ। नभए अहिले प्रधानमन्त्री माओवादीलाई दिएर राष्ट्रपति पद आफूले राख्नुपर्ने चर्चा पनि कांग्रेसमा छ। गठबन्धनको दल एकीकृत समाजवादीको भने प्रधानमन्त्री दाबी नगर्ने र राष्ट्रपति नछोड्ने अडान छ। गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्रीमै जोड दिइरहेको छ। आफूले प्रधानमन्त्री नपाए राष्ट्रपति पाउनेमा माओवादी ढुक्क छ। दलहरू यसरी राष्ट्रपतिमा केन्द्रित हुनुको मुख्य कारण भनेको यसअघिका राष्ट्र प्रमुखले तरल राजनीतिक परिस्थितिमा आफ्नो पूर्व पार्टीका पक्षमा खेलेको भूमिकाले नै हो। 5 वर्षको पदावधि र आफैमा शक्ति केन्द्र भएकोले पनि राष्ट्रपतिमा दलहरूको चासो बढेको हो। प्रथम राष्ट्रपति रामवरण यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारको प्रधान सेनापति रुकमांगत कटुवाल हटाउने निर्णयलाई रोकिदिएका थिए। त्यही घटनाले प्रधानमन्त्रीबाट राजीनामा दिन प्रचण्ड बाध्य भएका थिए। अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश तथा संसदबाट पारित विधेयक प्रमाणीकरण, प्रतिनिधि सभा विघटन, सरकार गठन जस्ता विषयमा चालेको कदमले पनि राष्ट्रपतिको महत्त्व दलहरूले राम्रोसँग बुझेका छन्। त्यसैले दलहरू राष्ट्रपतिको लागि मरिहत्ते गरिरहेका छन्। विगतमा जति बहुमत दिएर पठाए पनि सरकार बदलिरह्यो, प्रधानमन्त्री परिवर्तन भइरहे, तर राष्ट्रपति एकपटक भइसकेपछि लामो समय टिके। रामवरण यादव 7 वर्ष टिके, उनको पालोमा 7 पटक प्रधानमन्त्री फेरिए। अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारीको पनि 7 वर्ष भइसक्यो। यो अवधिमा 5 पटक प्रधानमन्त्री परिवर्तन भए, तर राष्ट्रपति पद कसैले हल्लाउन सकेको छैन। त्यसैले यसलाई छोड्नु हुँदैन भन्ने निष्कर्षमा दलहरू पुगेको देखिन्छ। रामवरण जतिखेर राष्ट्रपति बन्ने मौका पाए त्यति बेला दलहरूले यो पदको शक्ति बुझेको भए सायद दृश्य अर्कै हुने थियो।
हुन त यसलाई सेरेमोनियल पद भनियो, तर परिस्थितिवश पावरफुल पद बनाइदियो। विद्या भण्डारीले जसरी एमालेको राजनीतिक शक्तिको आडमा प्रधानमन्त्री शेरबहादुर देउवालाई पेलिरहेकी छन्, त्यसले पनि यो पदको शक्ति देखाइरहेको छ। त्यसकारण राष्ट्रपति पद महत्त्वपूर्ण शक्ति सम्पन्न भयो र अब यसलाई ख्यालठट्टाको रूपले हेर्न नहुने र जति सक्यो आफैले कब्जा गर्नुपर्छ भन्ने चिन्तन दलमा हाबी भएको छ। आफू अनुकूल चाल चल्ने मान्छे ल्याउने हिसाबले पनि दलहरू राष्ट्रपति पदको लागि हानथाप गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मेलम्ची खानेपानी आयोजना काठमाडौँवासीका लागि एकमात्र यस्तो आशा हो जसले यहाँको पानीको हाहाकारलाई मेटाइदिन सक्छ। दशकौंदेखिको यो आशा करिब 2 वर्ष पहिले वास्तविकतामा परिणत हुँदै थियो। तर 2078 असार 1 गते आएको बाढीले मेलम्चीको पानी काठमाडौँमा खाने सपनालाई ब्रेक लगाइदियो। पुनः पछिल्लो 2 हप्ता यता मेलम्चीको पानी काठमाडौँका धारामा बगिरहेको छ। तर के यो पानी अब सधैँ यसरी नै आउँछ त? कस्तो रहनेछ त काठमाडौँमा मेलम्चीको भविष्य? हेरौँ यो रिपोर्ट। पानीको अभावले छटपटिनु काठमाडौँ उपत्यकावासीको नियति जस्तै हो। तर यस्तो अभावलाई कम गर्ने उद्देश्यले 2 दशक पहिले नै थालिएको मेलम्ची खानेपानी आयोजनाले केही राहत देला कि भन्ने आशामा छन् काठमाडौँवासी। मेलम्ची खानेपानी आयोजना सुरु गरेको 2 दशकपछि मात्रै काठमाडौँ आइपुगेको भए पनि यो पानी निरन्तर आउनेमा आशंका भने निकै छ। यस पहिले 2078 असार 1 गतेको बाढीका कारण आयोजनाको संरचनामा क्षति पुगेपछि मेलम्चीको पानी आउन बन्द भएको थियो। अहिले पुनः पानीको आपूर्ति भइरहेको छ। त्यसैले पनि अझै पनि यो वा त्यो कारण पानी आउन बन्द हुने त होइन, यो आम चासोको विषय बनिरहेको छ। यस्तो अवस्थामा के कस्तो छ त मेलम्ची आयोजनाको भविष्य? यो बुझ्न हामी मेलम्ची खानेपानी आयोजना कार्यालय पुगेका थियौं। कस्तो छ त मेलम्ची खानेपानी आयोजनाको भावी योजना? अहिले मेलम्ची खोलाको मुहानबाट अस्थायी रूपमा राजधानी ल्याइएको पानीलाई स्थायी बनाउने पहल जारी छ। मनसुनजन्य विपत्तिका कारण आयोजना 6 महिना मात्रै सञ्चालन हुने भएपछि 12 महिना सञ्चालनमा ल्याउने गरी नयाँ संरचना थप गर्ने तयारी छ। यस पहिले बाढीले आयोजनाको भौतिक संरचनामा क्षति पुर्याउँदा पानी आपूर्ति नै रोकिएकाले अब यस्ता समस्या आउन नदिन दीर्घकालीन व्यवस्थापनका लागि स्थायी संरचना बनाउने योजना मेलम्ची खानेपानी आयोजनाले गरेको छ। अब पुनः निर्माण गरिने संरचना प्राकृतिक प्रकोपलाई थेग्ने क्षमताको बनाउनका लागि मेलम्ची खानेपानी आयोजनाले सरकार समक्ष प्रस्ताव गरिसकेको छ। यस्तो संरचना आगामी वर्षायामसम्ममा बनाइसक्ने मेलम्ची खानेपानी आयोजनाको लक्ष्य छ। अस्थायी डाइभर्सन गर्ने जुन संरचना, त्यसको अगाडि कुनै सानो संरचना फिल्टर जस्तो राख्न सक्यो भने 12 महिना सुरुङमा पानी पठाउन सकिन्छ भन्ने हिसाबले यो परिकल्पना गरिया छ हैन। त्यो हिसाबले हामीले विज्ञहरूसँग छलफल गर्यौं र एउटा डिजाइन तयार भइरहेको छ। त्यो डिजाइन स्वीकृत भयो भने त्यसको लागत एस्टिमेट तयार गरिन्छ र लागत एस्टिमेट पछि हामीले चाहिँ एउटा कार्यतालिका बनाएर त्यसको कार्यान्वयन गर्छौं। हाल मेलम्ची खोलाको दैनिक 17 करोड 50 लाख लिटर पानी राजधानीमा आइरहेको छ। तर राजधानीवासीको माग भने 43 करोड लिटर पानीको छ। हाल सुरु गरिएको खानेपानी वितरण 10 करोड लिटरसम्म पुगेको छ। दीर्घकालीन व्यवस्थापन नहुँदा पानी निरन्तर उपलब्धतामा भने समस्या हुने गरेको हो। यसले काठमाडौँवासीलाई सकस बनाइरहेको छ। एकदमै सुनेको आइरहेछ, यहाँ पानी खेर गयो, यहाँ फुट्यो, यहाँ भयो भने चाहिँ सुनिरह्यो, तर अहिलेसम्म खाने मौका चाहिँ त्यस्तो पाएको छैन। मैले पानी नआएर ट्याङ्कर पानी किन्नु पर्थ्यो, त्यो समस्या चाहिँ अहिले चाहिँ परेको छैन। यो आएपछि चाहिँ लास्ट इयर पनि परेन हैन। तर यसलाई चाहिँ अलिकति सरकारले राम्रो ध्यान दिएर राम्रोसँग गर्यो भने चाहिँ यो अब काठमाडौँको जनताले अलिकति पानीमा चाहिँ राहत पाउँथ्यो। राज्य कोषको खरबौं रुपैयाँ खर्चेर बनाइने यस्ता संरचना पुनः सोविचार, अध्ययन, अनुसन्धान अनुसार बनाइनु आवश्यक छ। यसरी एउटै आयोजनामा पटक पटक खरबौं रुपैयाँ ब्रह्मलुट मचाउनु राज्य कोषमाथिको दोहन नै हो। कमिसनको चङ्गोलमा होइन, अब बनाइने संरचना दीर्घकालीनताका लागि सक्षम हुनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथ टिभी जर्नलिस्ट ज्योत्सना घिमिरे, काठमाडौँ।
स्वास्थ्य बीमा नागरिक स्वास्थ्यका सहजताका लागि सञ्चालित कार्यक्रम हो। तर के यो बीमाले नागरिकलाई साँच्चै सहजता प्रदान गरेको छ त? यो मूल विषय हो। अहिलेको अवस्था हेर्दा बीमा बापत पाउनुपर्ने सेवा लिन नै नागरिकलाई खेपी नसक्नुको शास्ति छ। यस्तो अवस्थाले नागरिक स्वास्थ्यमाथि सरकारबाट कहाँसम्मको खेराची छ भन्ने कुरालाई पुष्टि गर्छ। एक रिपोर्ट। नागरिकको स्वास्थ्यप्रति राज्यको दायित्व पूरा गर्दै गुणस्तरीय स्वास्थ्यमा सबैको सहज पहुँच बनाउने उद्देश्यले सञ्चालन गरिएको अभियान हो स्वास्थ्य बीमा। यो बीमाले नागरिकलाई उपचारका क्षेत्रमा केही सहजता त दिएको छ, तर बीमा सञ्चालन व्यवस्थापनमा दूरदर्शिता नअपनाउँदा र बीमा उपभोगकर्ताको व्यवस्थापनको पाटोमा खेलाँची गर्दा यो बीमा सहजता होइन, हैरानीको स्रोत बन्दै गएको छ। एउटा रिफर कार्ड ल्याइसकेपछि आफूलाई चाहिने डकुमेन्ट यसले स्क्यान गरेर राख्नुपर्छ क्या। यहाँ के हुँदो रहेछ भने रिफर कार्ड चाहिँ प्रत्येक रिफर कार्ड यहीँ राखिदिँदो रहेछ क्या। अब फेरि कहाँबाट ल्याउनु त बिचरा कस्टमरले। म बिहान 8 बजीदेखि आएको होइन, अक्सिजनको बिरामी छ। आमा चाहिँ अब उतै कुराउनु भएको छ कि बाहिर। अब 1 बजेसम्म कुरेर कति बजे आमाले त्यो राख्नुपर्छ न। अब यो यसको लागि फेरि म टोखा गएर फेरि आउनुपर्ने हुन्छ कि। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको सेवा प्रभावकारी सञ्चालन र व्यवस्थापनमा ध्यान नदिएर यो कार्यक्रमले बिरामीलाई थप पीडित बनाएको देखिन्छ। स्वास्थ्य बीमा भनेर छन् मान्छेहरूलाई झुक्याएको कि के हो कुनै होइन, एकदम अप्ठ्यारो के। यो डाक्टर भाटामा लेखेर लिएर आउनु भन्छन्, फेरि डाक्टर भाटामा गयो, यताबाट फेरि 100मा जानु भने हुन्छ, 100मा गयो, फेरि 100मा भएन, अब तपाईँको बिमार रहेछ छाप लगाएर आउनु भन्छन्, छाप लगाए डाक्टर भाटामा जा भन्छन्। कति अप्ठ्यारो के झ्याउ के, मान्छेलाई दुःख दिने मात्रै काम गर्दो रहेछन् कि। ओरिजिनल पेपर मसँग छैन, मसँग कपी मात्रै छ क्या, जुन स्क्यान गरिदिनु भएको त्यो मात्रै छ। मनमा जानु भन्नुभयो, मुटु सम्बन्धी त मनमा नै हुँदो रहेछ। अनि अहिले अब अर्को सुगरको लागि समय लिनु शुक्रबार रे, अनि आज आउने पेसेन्ट गोर्खाबाट एम्बुलेन्स लिएर आएको मैले, अनि आज आएको पेसेन्ट शुक्रबार चाहिँ कहाँ बस्छ त? एम्बुलेन्स ल्याएर राखे होटेलमा बसे त सम्भव छैन। रिफर कागज चाहिँ यहीँ राखिदिनुहुन्छ, त्यो फोटो खिचेर त्यसबाट निकाल्नु भन्दाखेरि त्यो निकालेको हुन्न भनिदिनु भयो कि। अब कहाँ जाने बिरामी, अब आफ्नो ठाउँमा जाने कि गाह्रो छ नि, बाहिरबाट आउनुलाई छ कि छैन भने त्यो पनि बुझ्नु पऱ्यो के। धेरै समस्या भनेको त्यो सहज हुने किसिमको त गरिदिनु पऱ्यो नि, जसरी पनि होइन। बिरामीले त जे भन्यो त्यही भन्यो, टाउकोसम्म नि बस्ने विकल्प केही छ त, त्यो पनि म्यानेज गर्नु पऱ्यो कि। यहाँ बिमितले बीमा सेवा व्यवस्थापनमा चरम खेलाँची भइरहेकाले खेपी नसक्नुको दुःख पाएको गुनासो गरिरहँदा बीमा कार्यक्रमको प्रशासनिक क्षेत्रमा बसेकाहरू भने आफ्नो बचाउ गर्दै ओठे जवाफ दिनमै व्यस्त छन्। अहिले एउटा रिफरले 1 महिनासम्म हामीले दिन्छौँ र प्रत्येक बिमारीलाई मैले नोटिस राखिदिएको छु। प्रत्येक बिमारीले आउँदाखेरि फोटोकपी प्रतिलिपि लिएर आउनुपर्छ। त्यो एउटा रिफरले 1 महिनासम्म काम लाग्छ। 1 महिना सकिएपछि अनि उनीहरूले सम्बन्धित ठाउँमा 1 महिनासम्म त आएको बिमारी त जाँचिसक्दै हुन्छ, अनि 1 महिना भएपछि हामीले त्यो मान्य हुँदैन। नागरिक स्वास्थ्यलाई ध्यान दिँदै सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम प्रशंसायोग्य छ, तर कार्यक्रम व्यवस्थापनमा देखिएको चरम लापरवाहीले नागरिकप्रति सरकारको उदासीनताको बेहद प्रष्ट पारिदिएको छ। त्यसैले सस्तो लोकप्रियता होइन, नागरिक हृदयबाटै सधैँ वहाँ कस्तो राम्रो बीमा, कस्तो राम्रो सरकारको अभियान भन्ने बनाउनु आवश्यक छ। स्वास्थ्य जस्तो नागरिकको मौलिक हकमा सरकारले खेलाँची कहिल्यै नगरोस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। बितेका 15 दिनमा कैलालीमा 2 जनाको हत्या भएको छ। केही हत्याका प्रयास पनि भएका छन्। प्रदेशको राजधानी रहेको कैलालीमा श्रृङ्खलाबद्ध हत्याका घटना हुन थालेपछि त्यहाँको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। यति मात्रै नभएर त्यहाँका स्थानीय त्रसित बन्न थालेका छन्। एक रिपोर्ट। गत मङ्सिर 20 गते कैलालीको जोशीपुर गाउँपालिकामा आफ्नै भिनाजुबाट 1 जनाको ज्यान गयो भने 1 जना घाइते भए। त्यसको 8 दिन नबित्दै बर्दगोरिया गाउँपालिकामा भारतीय नागरिकको कुटपिटबाट स्थानीय नागरिकको ज्यान गयो। यी घटनाहरूको अनुसन्धान अन्तिम टुङ्गोमा पुग्न नपाउँदै फेरि अत्तरियाको न्यू घोडाघोडी सुनचाँदी पसलका सञ्चालक 31 वर्षीय विकास सुनारमाथि गोली प्रहार भयो। घाइते सुनारको अहिले धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यस्तै अत्तरियामा गोली चलेको 24 घण्टाभित्रै फेरि धनगढीमा पनि गोली चलेको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनगढी उपमहानगरपालिका 9 को जुगेडामा गएराती 3 बजेतिर 2 राउन्ड गोली चलेको प्रहरीले जनाएको छ। गोली प्रहारबाट स्थानीय प्रजापति विष्ट घाइते भएका छन्। घाइते विष्टको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा
उपचार भइरहेको छ। श्रृङ्खलाबद्ध आपराधिक घटनाका कारण प्रहरी प्रशासनबाट स्थानीयले सुरक्षाको अनुभूति गर्न सकेका छैनन्। यसरी दिन प्रतिदिन आपराधिक घटना बढ्दै जाँदा प्रहरीमाथि रकम असुल्ने र तस्करहरूको संरक्षणमै समय खर्चिने गरेको स्थानीयको आरोप छ। 4वटा सुरक्षाकर्मी हुँदाहुँदै त्यसको बीचमा दिनदाडै एउटा व्यापारीमाथि जुन गोली प्रहार भएको छ, यसमा हामी एकदमै दुःखद छौँ। सुरक्षा अलिक कमी जस्तो हामीले महसुस गरेका छौँ सर। अरू केही पनि होइन, हामीलाई सुरक्षा चाहियो। केही नभने राति गस्ती त लगाइदिनु पर्यो भन्ने हाम्रो सोच हो। चोरी, तस्करी, लुटपाट र हत्याका घटनाहरू बढै छन्। अनुसन्धानमा धेरै समय खर्च हुँदा प्रहरीले अपेक्षाकृत सफलता हात पार्न सकेको छैन। न त पीडितले न्यायको अनुभूति गर्न पाएका छन्, तर प्रहरीको दाबी भने यस्तो छ। सकभर हाम्रो चाहना घट्नै नहोस् भन्ने हो। घट्नै नघटोस्। घटना घटिसकेपछि कानुन बमोजिम त हामीले कारबाही गरेकै अवस्था छ। त्यो अगाडि कुनै बाँकी त छैन। भारतसँगको खुल्ला सिमानाका कारण असुरक्षा बढेको बताइएको छ। सीमा क्षेत्रमा भारतबाट लुकीछिपी आउने छिटपुट कर छलीका सामान बरामद गर्ने प्रहरीले ठूला तस्कर र हत्याराहरूलाई भने पक्राउ गर्न सकेको छैन। श्रृङ्खलाबद्ध रूपमा बढिरहेको आपराधिक घटनाहरू नियन्त्रणका लागि सुरक्षा निकाय चनाखो हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। झापाको होल्डिङ सेन्टर सञ्चालनमा आउन नसक्दा राज्यको करिब 28 करोड रुपैयाँ लगानी बालुवामा पानी सरह भएको छ। निर्माण सम्पन्न भएको 8 महिना बितिसक्दा समेत सरकारी निकायले यसलाई प्रयोगमा ल्याउने चालचुल नगर्दा राज्य कोषको 28 करोड रुपैयाँ उपयोगविहीन हुने भएको हो। एक रिपोर्ट। कोरोनाको दोस्रो लहर चलिरहेका बेला नेपालको पूर्वी नाका काकरभित्ता हुँदै भारतीय क्षेत्रबाट नेपाल प्रवेश गर्ने नागरिकका लागि लक्षित गरी सरकारले मेची नगर 14 दुहागढी स्थित हडिया खोला किनारमा होल्डिङ सेन्टर निर्माण गर्यो। यो होल्डिङ सेन्टर 28 करोड रुपैयाँको लगानीमा 1000 क्षमताको बनाइएको छ। तर निर्माण सम्पन्न भएको 8 महिना बितिसक्दा समेत यो सेन्टर अझै सञ्चालनमा आएको छैन। यसबाट प्रश्न हुन्छ कि सरकारी निकायले राज्य कोषमाथिको करोडौं रकम कति सजिलै व्यवहारिसे जस्तो बनाउँछन् भनेर। अहिलेसम्म चाहिँ हेर्दाखेरि यो प्रयोगविहीन अवस्थामा छ। अब यो चाहिँ कमसेकम हाम्रो नगरपालिकाको मातहतमा आएर सञ्चालन भएको भए राम्रो हुन्थ्यो। अहिलेसम्म चाहिँ 4 अलिबाट आर्मी आएर रुने काम भइरहेको छ। यो चाहिँ अहिले प्रयोगविहीन भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। राज्यले अझै पनि के यसको लागि के सोचेको छ, के गर्ने भने केही थाहा पत्ता छैन। कोरोना संक्रमणको दोस्रो लहरको समय भारतीय क्षेत्रबाट पूर्वी नाका काकरभेत्ता हुँदै भित्रिने नेपालीको चाप उच्च थियो। नागरिकलाई व्यवस्थित क्वारेन्टिन दिन स्थानीय प्रशासनलाई ठूलै समस्या भएको थियो। त्यसलाई मध्यनजर गर्दै नेपाल सरकारले गत पुस मसान्त भित्रमा निर्माण कार्य सक्ने गरी होल्डिङ सेन्टरको निर्माण सम्पन्न गर्न नेपाली सेनालाई जिम्मा लगाएको थियो। विषम परिस्थितिमा निकै उपयोगी रहेको यस सेन्टरलाई अहिले उपयोगविहीन बनाइनु राज्य कोषमाथिको ठूलै अन्याय नै हो। मेचीनगरको स्वामित्वमा रहेको यस सेन्टरलाई सही प्रयोगमा ल्याउनु राज्यको दायित्व हो। राज्यको यो ठुलो लगानी भएको छ, यसलाई कम्तीमा पनि यसलाई सुचारू गरेर जे हाम्रा विपदमा परेका बिरामीहरूलाई चाहिँ राख्ने व्यवस्था चाहिँ राज्यले गर्दा अतिभन्दा अति राम्रो हुने थियो। यदि त्यो नगर्दै गर्दाखेरि चाहिँ यो राज्यको सम्पत्ति चाहिँ आर्मी ब्यारेकलाई दिएर होइन, हाम्रो मेचीनगर नगरपालिका का प्रमुख तथा अब मेची सिंह नगरपालिकालाई जिम्मा दिएर चाहिँ राख्दाखेरि चाहिँ अति राम्रो हुन्थ्यो। राज्य कोषको करोडौं लगानी यसरी प्रयोगविहीन भइरहेका विषयमा सरकारका अधिकारीहरू भने यस्तो बताउँछन्। कोभिड संक्रमित व्यक्तिहरूलाई लक्षित गरेर यो चाहिँ निर्माण गर्न सुरु गरिएको थियो। निर्माण गरिसके पछाडि कोभिडको संक्रमण दर कम भयो र त्यहाँ चाहिँ मानिसहरूलाई अहिले व्यवस्थापन गर्नुपर्ने अवस्था आएको छैन। अहिलेसम्म नेपाली सेनाद्वारा चाहिँ रेखदेख र संरक्षण भइआएको छ र कुनै विपत्ति परिहाल्यो भनेदेखि त्यसलाई प्रयोग गर्न त सकिन्छ। यो होल्डिङ सेन्टर नेपाली सेनाको रेखदेख र संरक्षणमा रहेको छ। 4 बिघा क्षेत्रफलमा 1000 जना अट्ने क्षमताको यो सेन्टरमा 22 वटा पक्की भवन बनाइएको छ। 14 वटा क्वारेन्टिन, 2 जना डाक्टर र स्वास्थ्यकर्मी बस्ने एडमिन भवन, 12 वटा डाइनिङ हल, 2 वटा एडमिन किचन, एउटा सेन्ट्रल किचन र 16 वटा शौचालय लगायतका संरचनाहरू निर्माण सम्पन्न भई प्रयोगका लागि तयारी अवस्थामा रहेको छ। कोरोना महामारीका लागि बनाइएको भए तापनि अहिले अवस्था सामान्य छ।
छ। यस्तो ठूलो क्षमताको सुविधा सम्पन्न भवनलाई यसरी उपयोगविहीन बनाउनु राज्य कोषमाथिको चरम खेलबाड हो। यसतर्फ सरकारको यथाशीघ्र ध्यान जानु आवश्यक छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। ब्याङ्किङ क्षेत्रमा चर्को ब्याजदर भएसँगै व्यवसायीहरू मर्कामा परेको भन्दै स्याङ्जाका कृषक तथा व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। निजी क्षेत्रलाई प्रवर्धन गर्न र व्यवसायलाई सफल बनाउन 1 अङ्कको ब्याजदर कायम हुनुपर्ने व्यवसायीहरूको माग छ। ब्याङ्कले व्यवसायको ढाड सेक्ने गरी ब्याज बढाएपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट। ब्याङ्किङ कर्जामा चर्को ब्याज लिएको भन्दै स्याङ्जाका व्यवसायीहरू आन्दोलित बनेका छन्। 9 देखि 11% ब्याज तिरिरहेका व्यवसायीहरूको ब्याङ्कले सहमति बिना 18% पुर्याएपछि व्यवसायीहरू ढोका बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। ब्याङ्कले एक किसिमको ब्याजदर सम्झौता गरेर ऋण प्रवाह गरेको र बिना जानकारी ब्याजदर बढाएर व्यवसायको ढाड सेक्ने काम गरेको कृषक तथा व्यवसायीहरूको गुनासो छ। ब्याङ्कको बेस रेट भन्दा पनि बढी बेस रेट 8% छ भने 2% लिएर पहिला गरेको थियो भने अहिले तपाईँको 8% अथवा 10% भयो भने 2% लिएर 12% गर्नुपर्ने ठाउँमा तपाईँको 16%, 17%, 18% पनि पुर्याएको छ। हामीलाई जानकारी केही गरेकै छैन। कोरोना पश्चात भर्खर व्यवसाय उकास्न थालेका व्यवसायीमाथि मनपरी एकलौटी ढङ्गले ब्याजदर बढ्दा पनि अनुगमन गर्ने निकाय मौन रहेर समर्थन गरेको व्यवसायीहरूको आरोप छ। समस्यामा परेका व्यवसायीलाई राहत प्रदान गर्नुको साटो उल्टो दोब्बर ब्याजको भारी बोकाएको उनीहरूको गुनासो छ। सरकार वास्तवमा नागरिकहरूको अभिभावक बन्नुपर्ने हो। मेरो चाहिँ नागरिकहरूलाई कहाँनिर के चाहिँ समस्या छ, कसरी नागरिकको जनजीवन चाहिँ अगाडि बढिरहेको छ भन्नेतर्फ खास सरकारले चाहिँ नागरिकको काम, नागरिकको अभिभावकी दायित्व पुरा गरे जस्तो लाग्दैन। ब्याङ्कको अनियमित ब्याजदर बढेपछि आन्दोलनमा उत्रेका व्यवसायीले स्याङ्जामा रहेका दर्जनौं ब्याङ्कका प्रमुखहरूलाई ज्ञापन पत्र समेत बुझाएका छन्। राज्यले युवाहरूलाई स्वदेशमै रोजगार दिने नीति ल्याए पनि ब्याङ्किङ कर्जा प्रवाहमा कडाई गरेको व्यवसायीको गुनासो छ। ब्याजदर वृद्धि गरेको कारणले गर्दा वस्तुको चाहिँ मागमा कमी आएको छ, मूल्य वृद्धि भएको छ, अनि स्वदेशी पुँजी चाहिँ बाहिर जाने उत्पादन घटेको छ, बाहिरबाट वस्तु आयात गर्ने क्रम चाहिँ बढेको छ। सरकारले युवा स्वरोजगारका कार्यक्रम ल्याएर अस्थिर वित्तीय नीतिले उद्यमीहरू हतोत्साहित भएको पाइन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले उद्यमीहरूका लागि सकारात्मक नीति अवलम्बन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट। अब बिजनेस न्यूज। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले स्वपुँजी लगानी प्राइभेट इक्विटी कोष डोल्मा इम्प्याक्ट फन्डमा 1 अर्ब 32 करोड रुपैयाँ अर्थात् 10 मिलियन अमेरिकी डलर लगानी गर्ने भएको छ। डोल्मा फन्ड म्यानेजमेन्ट र जाइका बीच लगानी गर्ने सम्बन्धमा मंगलबार हस्ताक्षर भएको छ। जाइकाले विश्वभर निजी क्षेत्रद्वारा स्वास्थ्य सेवा, सूचना, डिजिटल प्रविधि तथा नवीकरणीय ऊर्जामा काम गर्ने कम्पनीहरूमा लगानी गर्दै आएको छ। डोल्मा इम्प्याक्ट फन्डले पनि नेपालमा नवीकरणीय ऊर्जा परियोजना, सूचना प्रविधि कम्पनी र स्वास्थ्य सेवाका क्षेत्रमा लगानी गर्नुका साथै प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। जाइकाले नेपालको निजी क्षेत्रमा गर्न लागेको यो पहिलो लगानी हो। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक वा विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरू पनि अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाउने भएका छन्। सरकारले आगामी वैशाखदेखि स्वैच्छिक रूपमा वैदेशिक रोजगारीमा रहेकाहरूलाई कोषमा आबद्ध गर्न सकिने गरी कार्यविधि जारी गरेको छ। कोषले वैदेशिक रोजगारीमा रहेकाहरूलाई कोषमा आबद्ध भएपछि दुर्घटना बीमा, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्थामा पेन्सन दिने सुविधा दिने गरी कार्यविधि जारी भएको हो। विदेश जाँदा श्रम स्वीकृति लिँदा नै श्रमिकले आवश्यक कागजात बुझाएर कोषमा आबद्ध हुने अवसर पाउनेछन्। अनलाइन मार्फत नै कोषमा आबद्ध हुन सकिने व्यवस्था समेत गरिएको छ। आबद्धतापछि सरकारले तोकेको मासिक न्यूनतम 15,000 को 21.33% न्यूनतम योगदान रकम नियमित रूपमा कोषमा जम्मा गर्नुपर्नेछ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
नेपाल टी20 क्रिकेट लिग शुक्रबारबाट सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सहकार्यमा गर्न लागेको यो नेपालको आधिकारिक व्यावसायिक घरेलु टी20 प्रतियोगिता हो। यसअघि विभिन्न कारणले स्थगित हुँदै आएको प्रतियोगिता अब भने भव्य रूपमा आयोजना गर्न तयारी लगभग पूरा भएको बताइएको छ। यस प्रतियोगितामा विभिन्न 6 फ्रेन्चाइज टोली सहभागी रहेका छन्। विराटनगर सुपर किङ्स, फार वेस्ट युनाइटेड, जनकपुर रोयल्स, काठमाडौँ नाइट्स, लुम्बिनी अल स्टार्स र पोखरा एभेन्जर्स प्रतियोगितामा सहभागी रहेका छन्। प्रत्येक टिमले एकपटकमा 4 जना विदेशी खेलाडीलाई मैदानमा उतार्न सक्छन्। 6वटै टिमले आफ्नो खेलाडीहरूको नाम फाइनल गरिसकेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा शुक्रबार त्रिवी क्रिकेट मैदानमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिताको फाइनल जनवरी 10 तारिखमा हुनेछ। नेपाल टी20 घोषणासँगै नेपालमा हुँदै आएका अन्य फ्रेन्चाइजहरू लिगहरू नै बन्द हुने अवस्थामा पुगेका छन्। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस संसदीय दलको नेताका लागि सभापति देउबा र महामन्त्री थापा बीच प्रतिस्पर्धा हुँदै बुधबार बिहान 8 देखि 10 बजेसम्म मतदान हुने। नेपाली कांग्रेसबाट निर्वाचित भएको सांसद साथीहरूले भोलि बिहानको निर्वाचनमा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। तत्काल सरकारमा नजाने एमाले अध्यक्ष ओलीको भनाई, गठबन्धनले गरेको राजनीति अपवित्र भएको आरोप, गलत अभ्यास विरुद्ध लड्ने चेतावनी। कसले प्रधानमन्त्री म पनि छोड्दिनँ भने अरे यस्तै कुरामा सरकार गठन अल्झियो। रासोपा सस्तो लोकप्रियताका लागि राजनीतिक स्टन्टमा व्यस्त, पार्टीको सैद्धान्तिक पक्ष कमजोर हुँदा ठुला दलको उपेक्षा। हाम्रो त विधिमा छ नि, हाम्रो त सिस्टमभन्दा एक कदम बाहिर, एक कदम पनि एक छाउँ पनि बाहिर जाँदैन हामी। नेपाल टी20 क्रिकेट लिग शुक्रबारबाट सुरु हुँदै 6 फ्रेन्चाइज टोली सहभागी हुने। उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स भेट्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।